कट गई हमारे से जानु क्या हान्नुहुन्छ यस्ता कोहीले हान्दैन नि जानु म सक्दिनँ रमाइलो गर म सक्दैन के यार जे जित केटर लाइभ राम्रोसँग बस है लाइभ होइन रेकर्ड हो नलाउ नम्बर कति भयो नम्बर मैले त रेकर्ड गरेको मात्र भिडियो मात्र गरेको हाम्रो हाकु सरकारले जानुभएको छ है त्यो बेला Boom spike selfie down button हान्नु न साह्रो होइन कि जित्किर म तिमीको त बस्नु जानु पर्ने चाहिँ क्या म जान्थेँ नि यार अहिले चाहिँ ह्याकु सरकार गएपछि नम्बर दनादन ती पेलेको छ नि गर्छन् के गर्छन् अहिले क्विक हान्नमा देख्दा पर्छ खान्छन् को अहिले चालाकी भएको छ नि बल्ल तातेको छ नि कति भन्नु चोरी भयो भने चाहिँ नि हुनसक्छ लाखले भाइ त भनिदिएछ नि माछा त चस्मिसे खाते भाइ
कति भर्नु म 6:11 कताको यताको छौताको 11 वाह हाकु सरकारबाट भूमि स्पाइ बल्ल गेम खतरा हुनु भयो गेम तीन छिने बित्तिक गेमको सुशीलेन गएको भयो बल्ल छ उनकोमा स्पाइक सियो आनन्द तिमीले गर्छौ र भिडियो हाम्रो नि यहाँ चारजना किराम राम्रो बनाऊँ न यहाँ हामी पनि खेलाम न ए मिलन हामी पनि खेलाम न यस्तै किन भन न किनकि हामीले अब उयस वर्ष तोकेर राखिन्छ वर्ष तोकेर कोही आन्न आने कस्तो देखि यस्तो भयो बल्ल वर्ष यहीँ खेलाइदिउँ उयो छजनाको बिचादेखि हत्रिएर त तान्ने नि यस्तो कुखुरा राख्नु हामीले यस्तो स्पोन्सर दिनुभएको छैन कुखुराको हामीले मिल्दै मिल्दैन कुखुराको अब यो काल छुट्टी शेरसँग नबोलिने हुन्छ क्या आएको सरकार गएपछि त्यहाँ सबैले हेर्न नआए रेफ्रिन करा उनलाई उठाएर बोल्नु त साथी नउठाउ है उनले उठाएर सेल्फ ले उनले बाबा छ राइट राइट कति भन्छ दोग्रो माली गर्दै के उनी स्पेस उनी राइट ला सन्दे बाबाले त परेलो गिरो बीस राइट फेरि खानालाई यस्तो मेरा भाइ मिठेला भन्ने छैन मिठाइ छ त्यसैले खानै खाँदैन 13-19 रहेछ तेरो टाउको तातेको छ है तिमीलाई यताको मान्छे लागेछ मलाई त जस्तै मुखमा जस्तै लाग्छ नि मलाई के कोहीले हानु त्यसलाई त मैले त झन् त्यसलाई चाहिँ हान्ने हो मैले त झन् जोस आउँछ मलाई त लागो र लाग्छ
मुखमा आए त धोबी पिचनको मलाई थाहा छ कम त कहाँ दिनु यहाँ चाहिँ सोनिटमा यहाँ त्यस्तो चोरी डाउँछ चोरी दाइ भाइ फिक्स भित्तै होइन सुशीलले हान्नु नि हान्नुहुन्छ उनी गर्नुहुन्छ क बलक सडक देखिन बलक हिँड्यो भागेस मलाई त अब त जित चल्यो ठिकले त्यस्तो भरि हुन्न है गेम खेर गोल जित्न पायो अझै केही भएन त हामी दुई तिन अझै सम्झिल नम्बर गर्दै बसे राम्रै गर नम्बर गर्ने हाम भोलि जे फर्स्ट कुरा जस्तो छ भयो क्या पन्ध्रमा फेरि भरे त ढल्काएको फेरि फेरि 90 थियो यार सेल्फी दाइ ए केही प्रगति होला जस्तो है ग्राउन्ड
फाइनल के चलने दिन्छ नि नरे उताको मा त मैले कालो कुखुरा हालि मन भत्तो त ल ल इनेहरुले हारे मन अझै के भएन गयो 10 काबेसी हो ग सेसे अस्ति हाम्रो घर फस भइराखेन 20,000 जनका राखेन गयो बल छ तलै मैले यता हान्थेँ एक बल त्यो बल कहाँ पुग्छ त्यो त उता पुगेको थियो कि यता पुगेको थियो वा दुइटै बल गयो है यति बेला जितेका धारिलो स्पाइक रोशनले उहाँ बल खेल्न बस्यो अनि यहाँ देखि होइन नि कि रोशन किन त्यो त थाहा भएन बेटन सपिङ जस्तो हजुर के जित्छन् के भयो 13 भयो भने त 14 भयो बुम भएको 14 तेह्र मेरो खेर हामी के होला यहाँ अलि भित्र भित्रै लग्नु न दुई हो के दुई हो 13-10 हो कति 13-10 हो त अस्ति एक हाने त हुन्थ्यो नि होइन एक हाने त चौ लास्ट हुन्थ्यो बल त अब दुइटा उठा गएको के रे अब त्यो बल चाहिँ भेटाउनाले बाह्रतिर हेर त बाह्रतिर भयो एक हो कि एक सरी सरी एक अब एक कति भयो लास्ट लास्ट एक नम्बर एक एक एक